एउटा प्राथमिक विद्यालयमा अञ्जली नाम गरेकी शिक्षिका थिइन्। उनी कक्षा 5 की कक्षा शिक्षक थिइन्। उनको एउटा बानी थियो, उनी सधैँ कक्षामा आउने बित्तिकै सबै विद्यार्थीलाई लभ यु अल भन्ने गर्थिन्। तर उनलाई थाहा थियो कि उनले सत्य बोलिरहेकी छैनन्। उनी कक्षाका सबै बच्चाहरूलाई एकै किसिमले माया गर्दैनथिन्। त्यस कक्षामा एउटा बच्चा थियो जसलाई उनी पटक्कै मन पराउँदैनथिन्। उसको नाम थियो राजु। राजु सधैँ फोहोर कपडाहरू लगाएर विद्यालय आउने गर्थ्यो। उसको कपाल बिग्रिएको हुन्थ्यो, उसका जुत्ताहरू फाटेका हुन्थे, सर्टको कलरमा फोहोर हुन्थ्यो। अध्ययनको बेलामा पनि उसले अन्तै ध्यान दिइरहेको हुन्थ्यो। उसको ध्यान अन्यन्त्रबाट हटाउन म्याडमले उसलाई गाली गर्दा ऊ झस्केर म्याडमलाई स्तब्ध परेर हेर्ने गर्थ्यो। तर उसका खाली आँखाहरूबाट प्रष्ट हुन्थ्यो कि ऊ शारीरिक रूपमा कक्षामा उपस्थित भए पनि मानसिक रूपमा ऊ अन्त कतै हुन्थ्यो। बिस्तारै राजुदेखि म्याडमलाई घृणा लाग्न थाल्यो। कक्षामा प्रवेश गर्ने बित्तिकै राजुले म्याडमको आलोचनाको शिकार हुनु पर्थ्यो। उसका साथीहरूले पनि उसलाई झिस्काउने र गिज्याउने गर्दथे। म्याडम उसलाई अपमानित गरेर सन्तुष्टि प्राप्त गर्थिन्। तर राजुले कहिल्यै कुनै जवाफ दिएन। म्याडमलाई राजु आत्मा नभएको निर्जीव ढुङ्गा जस्तो लाग्थ्यो। प्रत्येक निन्दा, व्यङ्ग्य र सजायको जवाफमा ऊ आफ्ना खाली आँखाले उनलाई हेर्ने अनि टाउको निहुर्याएर चुपचाप बस्ने गर्थ्यो। यसबाट म्याडमलाई अझै धेरै घृणा हुन थाल्यो। पहिलो परीक्षा पनि सकियो। प्रोग्रेस रिपोर्ट बनाउने बेला आयो। म्याडमले सबै नराम्रा कुराहरू राजुको प्रोग्रेस रिपोर्टमा लेखिन्। प्रोग्रेस रिपोर्ट अभिभावकलाई देखाउनुभन्दा अगाडि हेडसर कहाँ जाने गर्थ्यो। हेडसरले राजुको प्रगति रिपोर्ट पढ्नुभयो र म्याडमलाई बोलाएर भन्नुभयो, म्याडम, यो प्रोग्रेस रिपोर्टमा त राजुको प्रगतिको बारेमा केही लेखिएको छैन त। प्रोग्रेस रिपोर्टमा केही त राजुको प्रगतिको बारेमा लेखिएको हुनु पर्थ्यो। तपाईले जे पनि लेख्नु भएको छ त्यसले त राजुको बुवालाई निराश मात्रै बनाउँछ। हेडसरको कुरा सुनेपछि म्याडमले भनिन्, म माफी चाहन्छु सर, तर राजु एकदम असभ्य र बेकार बच्चा हो। मलाई लाग्दैन कि म उसको प्रगतिको बारेमा केही लेख्न सक्छु। यति भनेर उनी स्कुलबाट बाहिरिन्। भोलिपल्ट हेडसरले विद्यालय सहयोगीलाई राजुको अघिल्लो वर्षको प्रगति रिपोर्ट म्याडमको डेस्कमा राख्न लगाउनु भयो। म्याडमले कक्षा कोठा प्रवेश गर्दै गर्दा आफ्नो डेस्कमा ती रिपोर्टहरू देखिन्। पछाडि हेरेर थाहा पाइन् कि यो त राजुको रिपोर्ट हो। उनले मनमा नै सोचिन् कि राजु पहिलेको वर्षहरूमा पनि यो साल जस्तै कमजोर हुनुपर्छ। उनले कक्षा 3 को रिपोर्ट खोलिन्। रिपोर्टमा टिप्पणी पढेर उनी छक्क परिन् जब उनले देखिन् कि उक्त रिपोर्टमा राजुको धेरै प्रशंसा गर्दै लेखिएको थियो, मैले आजसम्म राजु जस्तो बुद्धिमानी बच्चालाई देखेकै छैन। ऊ धेरै संवेदनशील छ। उसले आफ्ना साथीहरू र शिक्षकहरूलाई धेरै मन पराउँछ। अगाडि लेखिएको थियो, अन्तिम सेमिस्टरमा पनि राजु पहिलो स्थानमा छ। म्याडमले अन्यलकै स्थितिमा कक्षा 4 को रिपोर्ट पनि खोलिन्। त्यसमा लेखिएको थियो, राजुको पढाइमा आफ्नी आमाको बिरामीबाट धेरै असर परेको छ।
उसको ध्यान अध्ययनबाट अन्तै मोडिएको छ। राजुकी आमालाई अन्तिम चरणको क्यान्सर छ। उसँग घरमा हेरचाह गर्ने कोही छैन, जसले उसको अध्ययनमा गहिरो प्रभाव पारेको छ। त्यसको तलतिर हेडसरले लेख्नु भएको थियो, राजुकी आमा मरिसकेकी छिन् र यसको साथमा राजुको जीवनको चमक पनि। राजुलाई जसरी बचाउनै पर्छ ढिलो हुनुभन्दा पहिले। यो पढेर म्याडमको दिमागमा एउटा डरलाग्दो भार पर्यो। थरथर काँपिरहेको हातले उनले त्यो प्रगति रिपोर्ट बन्द गरिन्। उनका आँसु अनायासै झर्न थाले। उनले आफ्नो साडीले आँसु पुछिन् र अर्को दिन कक्षामा प्रवेश गर्ने बित्तिकै आफ्नो बानी अनुसार पुरानो वाक्य लभ यु अल लाई दोहोर्याए। तर उनलाई थाहा थियो कि उनले आज पनि झुट बोलिरहेकी छिन्, किनभने त्यसै कक्षामा बसिरहेको कपाल बिग्रिएको बच्चा राजुको लागि आज जो माया उनी आफ्नो हृदयमा महसुस गरिरहेकी थिइन् त्यो कक्षामा बसिरहेका अरू कुनै बच्चा भन्दा बढी थियो। त्यो दिन पढाउने सिलसिलामा उनले दैनिक दिनचर्याको जस्तै राजुलाई एउटा प्रश्न सोधिन्। राजुले पनि सधैँ जस्तो आफ्नो टाउको झुकायो। केही समयको लागि जब म्याडमबाट गाली आएन तब उसको कानमा उसका सहपाठीहरूको हाँसोको आवाज पनि आएन। तब उसले छक्क पर्दै आफ्नो टाउको उठाई म्याडमतिर हेर्यो। उनी केवल मुस्कुराइरहेकी थिइन्। उनले राजुलाई आफू कहाँ बोलाइन् र प्रश्नको उत्तर दिएर जबरजस्ती फेरि दोहोर्याउन लगाइन्। सुरुमा राजु नबोली उभिरह्यो। अन्ततः 3-4 चोटिको आग्रहपछि राजुलाई बोल्नै पर्यो। राजुले जवाफ दिने बित्तिकै म्याडमले खुसी भएर ताली बजाइन् र अरू बच्चाहरूलाई पनि बजाउन लगाइन्। अब त यो दिनचर्या नै बन्न गयो। म्याडमले आफै प्रत्येक प्रश्नको जवाफ दिने र राजुको धेरै प्रशंसा गर्ने गर्थिन्। प्रत्येक राम्रो उदाहरण कक्षामा राजुकै कारणले दिइने गरिन्थ्यो। बिस्तारै पहिलेको राजु मौनताको चिहान च्यातेर बाहिर आउन थाल्यो। अब म्याडमलाई कुनै पनि प्रश्नको उत्तर दिन आवश्यक थिएन। अब त हरेक दिन राजुले कुनै त्रुटि बिना प्रत्येक प्रश्नको उत्तर दिएर सबैलाई प्रभावित पार्ने गर्थ्यो र नयाँ नयाँ प्रश्नहरू सोध्दै सबैलाई छक्क पार्ने गर्थ्यो। अब त उसको कपालमा पनि केही हदसम्म सुधार भएको थियो। उसको लुगा पनि धेरै हदसम्म सफा गरिएको हुन्थ्यो, जुन उसले सायद आफैले धुने गर्थ्यो। हेर्दा हेर्दै वर्ष पनि बित्यो। राजुले दोस्रो स्थान हासिल गर्यो र कक्षा 5 उत्तीर्ण गरेर अर्को स्कुलमा भर्नाको लागि तयार भयो। कक्षा 5 को विदाई समारोहमा सबै बच्चाहरूले म्याडमको लागि सुन्दर उपहार ल्याएका थिए, जसले गर्दा म्याडमको टेबल उपहारले टन्न भरिएको थियो। यिनै सुन्दर ढंगले प्याक गरिएका उपहार मध्ये एउटा पुरानो पत्रिकामा अव्यवस्थित ढंगले प्याक गरिएको एउटा उपहार पनि थियो। बच्चाहरू त्यो उपहार देखेर हाँस्दै थिए। सबैले अनुमान गरिसकेका थिए कि त्यो उपहार राजुले नै ल्याएको हो भनेर। म्याडमले उपहारको त्यो सानो पहाडबाट सबैभन्दा पहिले राजुको उपहार लिइन्। खोलेर हेर्दा त्यसको भित्र महिलाले प्रयोग गर्ने एउटा आधा जति प्रयोग गरिएको पर्फ्युमको शीशी थियो र एउटा हातमा लाउने ठूलो बाला थियो जसका धेरै जसो मोतीहरू झरिसकेका थिए। म्याडमले चुपचाप त्यो पर्फ्युम आफूमाथि छर्किन् र बाला पनि हातमा पहिरिन्। सबै बच्चाहरू यो दृश्य देखेर छक्क परे, अनि राजु पनि। आखिर राजुले एक्लै बस्न सकेन र म्याडमको नजिकै गएर उभियो। केही समयपछि उसले गहभरि आँसु पारेर भकभकाउँदै म्याडमलाई भन्यो, म्याडम, आज हजुरबाट मेरी
आमाको जस्तो सुगन्ध आइरहेको छ। यति सुनेपछि म्याडमको आँखाबाट आँसु झर्न थाले। म्याडमले राजुलाई कसिएर अँगालो हालिन्। राजु अब अर्कै ठाउँको स्कुलमा भर्ना भइसकेको थियो। समय बित्दै गयो। दिन, हप्ता, महिना र महिनाबाट वर्ष पुग्न कति पो समय लाग्छ र। तर हरेक वर्षको अन्त्यमा म्याडमले राजुबाट नियमित रूपमा एउटा चिठी पाउने गर्थिन्, जसमा लेखिएको हुन्थ्यो, यस वर्ष पनि मैले धेरै नयाँ शिक्षकहरू भेटे, तर म्याडम हजुर जस्तो कोही थिएन। यसरी नै वर्षहरू पनि बित्दै गए। राजुको अध्ययन पनि समाप्त भयो र पत्रहरूको प्रक्रिया पनि। धेरै वर्ष बित्यो। म्याडम पनि रिटायर भइन्। एक दिन अचानक म्याडमलाई राजुको इमेल आयो, जसमा लेखिएको थियो, यस महिनाको अन्त्यमा मेरो विवाह छ र म तपाईँ बिना विवाहको बारेमा सोच्न पनि सक्दिनँ। र अर्को कुरा, मैले जीवनमा धेरै मानिसलाई भेटेको छु, तपाईँ जस्तो कोही पनि छैन। तपाईको सिडिओ राजु। इमेलसँगै विमानबाट आउने जाने टिकट पनि पठाइएको थियो। म्याडमले आफूलाई रोक्न सकिनन्। उनी आफ्नो पतिबाट अनुमति लिएर राजुको सहर गइन्। विवाहको दिन जब उनी विवाहको ठाउँमा पुगिन्, उनी अलि ढिलो भइसकेकी थिइन्। उनलाई लाग्यो कि समारोह त समाप्त भइसक्यो होला, तर यो देखेर उनको आश्चर्यको सीमा नै रहेन। कि त्यहाँ सहरका ठूला ठूला डाक्टर, व्यापारी र त्यहाँ विवाह गराइरहेका पण्डितहरू सबै थकित भइसकेका थिए। यो सोचेर कि आखिर अब को आउन बाँकी छ। तर राजु भने विवाहको मण्डपको सट्टा समारोहका लागि सजावट गरिएको गेटमा एकहोरो हेरिरहेको थियो। यस्तो लाग्थ्यो कि ऊ कसैको पर्खाइमा थियो। तब सबैले देखे कि एउटा वृद्ध महिला गेटबाट भित्र छिर्ने बित्तिकै राजु उनीतिर दौडिएर गयो र उनको हात समात्यो, जुन हातमा उनले अझै पनि उसले दिएको त्यो बाला पहिरिरहेकी थिइन्। राजुले उनलाई सिधा स्टेजमा लग्यो। माइक आफ्नो हातमा लिएर भन्यो, उपस्थित सम्पूर्ण मित्रहरू, तपाईहरू सबैजना जहिले पनि मेरो आमाको बारेमा सोध्नुहुन्थ्यो र त्यति बेला मैले तपाईलाई बाचा पनि गरेको थिएँ कि म छिट्टै उहाँसँग तपाईहरूलाई भेटाउने छु। ध्यानपूर्वक हेर्नुहोस्, यिनै हुन् मेरी आमा, मेरी प्रिय आमा, संसारमा सबैभन्दा राम्री मेरी आमा। उपस्थित सबै व्यक्तिहरूले ताली बजाइरहे। अञ्जली मेमका आँखाबाट आँसु बगिरह्यो। नमस्कार, म टेकेन्द्र खड्का। कथा सुनिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। यो कथालाई मैले फेसबुकमा कतै भेटेर यहाँहरूमा आज वाचन गरेर सुनाउने सानो प्रयास गरेको छु। आशा छ कथा मन पर्यो होला। यहाँहरूको अमूल्य सुझाव, सल्लाह अनि प्रतिक्रियाको म सदैव अपेक्षा गर्दछु। कथालाई लाइक, शेयर गरिदिनु होला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।